नमस्कार। आज यस एडिसनमा हामी दिन रात एक गरेर खटिरहेका हेल्थ वर्कर्सहरूबारे कुराकानी गर्न लागिरहेका छौँ। हामीलाई थाहा भएको कुरो हो कि एसटिएनएम कि एसिस्टेन्ट नर्सिङ सुपरिन्टेन्डेन्ट जो हुनुहुन्थ्यो उहाँको देहान्त भएको छ COVID-19 कारणले गर्दा। अनि उहाँहरू जस्तै धेरै यस्ता हेल्थ वर्कर्सहरू छन् जसले निष्ठापूर्वक आफ्नो सेवा पुर्याइरहेका छन्। हामीले मेडिकल सुपरिन्टेन्डेन्ट अफ एसटिएनएम अस्पताल डाक्टर सिएस शर्मासँग कुराकानी गऱ्यौँ अनि उहाँले जुन हामीलाई आँकडा दिनुभएको छ यो आँकडा मुताबिक 27 हेल्थ वर्कर्सहरूलाई COVID-19 पोजिटिभ भेटाइएको अनि उहाँहरू निको पनि हुँदै गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। र हामी यो तपाईँलाई जानकारी दिन चाहन्छौँ कि जुन अवधारणा हामी आम मानिसहरूले बोकिरहेका छौँ कि COVID-19 केवल कोमोर्बिड सिम्टम्स हुने अथवा बिमार हुनेहरूलाई मात्र चपेटमा लिइरहेको छ भने यो अवधारणा गलत रहेको डाक्टर सिएस शर्माले हामीलाई बताउनु भएको छ। र यस समय उहाँले जति पनि सिटिजन्सहरू हुनुहुन्छ उहाँहरूलाई जति पनि गाइडलाइन्स छ यी गाइडलाइन्सहरूलाई फलो गर्ने आह्वान गर्नुभएको छ। हामीले सिक्किम क्रोनिकल टिमले डाक्टर सिएस शर्मासँग विस्तृत रूपमा कुराकानी गरेका छौँ अनि उहाँ यसो भन्नुहुन्छ।